इसको फोटो देख्दैछ मतलब यो क्वेशनको फोटो देख्दैछ र फेरि यो क्वेशनमा कस्तो टाइपको भन्छ फर्स्ट त्यो पढेर सुनाउँछु इफ द लेन्थ ब्रेथ एन्ड हाइट अफ द वन पैक अफ वन ग्रोस मैच बॉक्स आर 2.8 सेन्टिमिटर एन्ड अनि 1.5 सेन्टिमिटर एन्ड 0.9 सेन्टिमिटर र यो चाहिँ के दिएको भन्दा एउटा ग्रस एउटाले 1 ग्रस मैच बॉक्स को मतलब कस्तो खाल टाइपको दिएको छ भने 1 ग्रस ग्रस मिन चाहिँ कति हुन्छ 12 दर्जन भनेछ हैन त्यसरी नै एउटा बक्स थिएछ हैन यत्रो बक्स थिएछ यो बक्सको चाहिँ हामीलाई के दिएको छ यो बक्सको चाहिँ हामीलाई दिएको छ लेन्थ हामीलाई दिएको छ 2.8 सेन्टिमिटर र हामीलाई ब्रेथ दिएको छ यो ब्रेथ यहाँको यो ब्रेथ दिएको छ हामीलाई कति दिएको छ हामीलाई 1.5 सेन्टिमिटर दिएको छ अनि हामीलाई अर्को दिएको छ यसको हाइट दिएको छ र यसको हाइट छ यो हाइट कति छ 0.9 सेन्टिमिटर दिएको छ र त्यसरी नै अब हामीले हेर्दाखेरि र अब यहाँ के भन्छ 1 ग्रस मिन्स चाहिँ 12 दर्जन 12 प्याकेज 12 दर्जन अरे र हामीलाई याद छ therefore 1 दर्जन मिन्स कति हुन्छ भित्र 12 हुन्छ 12 पीस भनौं न पीस हुन्छ 12 पीस हुन्छ 1 दर्जनमा हैन 1 दर्जनमा हाम्रो कति हुन्छ 12 पीसेस हुन्छ र त्यसरी नै 1 दर्जनमा 12 पीसेस भयो भने 12 दर्जनमा कति पीसेस हुन्छ म्याच बक्स एउटा सानो एउटा म्याच बक्सको मात्रै यहाँ कुरा गर्दै छु यो चाहिँ सानो म्याच बक्सको मात्रै कुरा गर्दै छु हैन बक्सको मात्रै कुरा गर्छु सो 12 फोर आउँछ इक्वल्स टु into 12 पर्दा हुन्छ र 12 फोर आउँछ र यस्तो चाहिँ फेरि यस्तै म्याच बक्स चाहिँ 12 फोर भएको हैन 12 पीस चाहिँ यस्तो म्याच बक्स चाहिँ 12 पीसेस भएको चाहिँ कति छ अरे त्यसो चाहिँ 12 दर्जन छ अरे र यो भित्र चाहिँ त्यस्तो 12 दर्जन भएको छ हैन 12 दर्जन भएको छ मिन्स यसको मतलब हामी के भन्न सक्छौ भन्दाखेरि यसको मिन्स हामी के भन्न सक्छौ भन्दाखेरि यो भित्र चाहिँ कतिवटा छ यो 1 ग्रस भित्र चाहिँ 12 दर्जन वटा माचिसको त्यो बक्स छ अर्को खाले बक्स छ र फेरि त्यो बक्स भित्र चाहिँ कतिवटा छ आज 12 वटा माचिस पीस छ भनेर हामी बुझ्न सक्छौं र हामीलाई त्यसरी नै त्यो सानो म्याच बक्सको लेन्थ ब्रेथ दिएको छ र सानो जुन त्यो एउटा माचिसको डिक्की छ त्यसको चाहिँ हामीलाई के दिएको छ लेन्थ दिएको छ ब्रेथ दिएको छ र लेन्थ र ब्रेथ चाहिँ कति छ अरे लेन्थ दिएको छ हामीलाई 5 सेन्टिमिटर र ब्रेथ दिएको छ हामीलाई 3.5 सेन्टिमिटर दिएको छ र त्यसरी नै यो दिँदाखेरि हामीलाई के भयो भन्दाखेरि हाइट चाहिँ कति हो त्यो चाहिँ हामीलाई निकाल्नु पर्ने छ र हामी यहाँ लेन्थ लेखौं जुन यहाँ ग्रस बक्सको लेन्थ लेखौं लेन्थ भनेको हाम्रो कति हुन्छ 2.8 सेन्टिमिटर छ र यसलाई सेन्टिमिटर हामीले के बनाऊ सेन्टिमिटर बनाऊ किनभने सेन्टिमिटरमा बनायो भने हामीलाई इजी हुन्छ र इन्टु 10 यो बुझेला यो जुन 2.8 लाई 10 ले इन्टु गरे भने सेन्टिमिटर भइहाल्छ र यो मुनि 10 चाहिँ कसरी आको भन्दा यो प्वाइन्ट हटाइदिए र मुनि 10 आयो र 10 काटिन्छ र 28 के हुन्छ सेन्टिमिटर हुन्छ र त्यसरी नै ब्रेथ भनेको हाम्रो कति छ 1.5 सेन्टिमिटर र यसलाई हामी कति लेख्न सक्छौं डाइरेक्ट 15 सेन्टिमिटर लेख्न सक्छौं र यही प्रोसेसमा गरे भने 1.5 लाई 10 ले इन्टु गरेर मुनि 10 काटिन्छ र कति हुन्छ 15 सेन्टिमिटर हुन्छ र हाइट छ हाम्रो 0.9 सेन्टिमिटर र हामी डाइरेक्ट कति लेख्न सक्छौं 9 सेन्टिमिटर लेख्न सक्छौं र त्यसरी नै हामी निकालौं देयरफोर भोल्युम अफ 1 पैकेट अफ 1 ग्रस र 1 ग्रस त्यो म्याच बक्सको मतलब 1 ग्रस भनेको ठूलो जुन चाहिँ त्यो भित्र कतिवटा छ के भन्छ 12 दर्जन माचिसको उयोहरू डिकीहरू छ र त्यसको निकाल्दाखेरि लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरे भने हामी के निकाल्छ भोल्युम निस्किहाल्छ र हामीलाई थाहा भएको कुरा 1 ग्रस मिन्स 12 दर्जन हो भनेसी दर्जन हो र त्यसरी नै अब हामीले यसो लेख्न सक्छौं 12 दर्जन छ एउटा ग्रसमा हैन 12 दर्जन इन्टु 12 पीस र यतिवटा चाहिँ म्याच बक्स हुन्छ नि त हाम्रो त्यो जुन सानसानो पिसेस हुन्छ हामीले बाल्छु नि त्यो जुन त्यो खास मेन चाहिँ टु यतिवटा बक्सेसहरु नि यसको मतलब 12 दर्जनमा यदि एउटा दर्जन एक दर्जनमा 12 वटा छ भने अघि गरेको छु एक दर्जनमा 12 वटा म्याचेस बक्स छ भने 12 दर्जनमा कति हुन्छ भन्दाखेरि 12 × 12 गरे भने हाम्रो यतिवटा म्याचेस बक्स हुन्छ र त्यसरी नै therefore भोल्युम अफ 1 म्याचेस बक्स लेखौं भोल्युम्स अफ 1 म्याच बक्स को भोल्युम कति हुन्छ हाम्रो 28 × 15 × 9 / 12 × 12 गरे भने हाम्रो निस्की हाल्छ र यति हामीले काट्यो भने कतिले काट्न सक्छु 3 ले काट्न सक्छु 3 × 3 = 9 3 × 4 = 12 3 × 1 = 3 3 × 4 = 12 र यहाँ फेरि काट्न सक्छौ हामीले कतिले काट्न सक्छौ 4 × 1 = 4 4 × 7 = 28 हुन्छ र यहाँ उता काटिदैन अब यदि काटेन भने के गर्नु हामी 7 × 15 कति हुन्छ 105 हुन्छ / 4 यति क्यूबिक के हुन्छ हाम्रो सेन्टिमिटर हुन्छ र त्यसरी नै 4 ले 105 लाई डिवाइड गर्यो भने हाम्रो कति निस्किन्छ एउटा भ्यालु 26.25 क्यूबिक सेन्टिमिटर हुन्छ र तिमीले यो डिवाइड गरेर देखाउनु म देखाउँदिन किनकि मैले अलरेडी क्याल्कुलेट गरेर राखेको छु र अब हामीलाई चाहिएको के हामीलाई त्यो जुन सानो म्याच बक्सको हामीलाई के चाहिएको हाइट चाहिएको र त्यसलाई हाइट जुन चाहिन्छ त्यसलाई लेट्स गरौँ लेट्स हाइट अफ द म्याच बक्स र यो चाहिँ खास जुन हामीले डिजिट चलाउँछौ त्यसको चाहिँ यो हाइट निकालेको र त्यसको चाहिँ कति हुन्छ हामी 1 सेन्टिमिटर मानिराखौँ र सेन्टिमिटर किन मान्यौ भन्दाखेरि हामी सबै भ्यालु सेन्टिमिटर निकाल्छौँ र लेट्स सपोज पनि हामी के गर्न सक्छौँ के गर्नुपर्छ सेन्टिमिटरमै गर्नुपर्छ र हामीलाई लेन्थ दिएको छ लेन्थ दिएको छ 5 सेन्टिमिटर र ब्रेथ दिएको छ हामीलाई 3.5 सेन्टिमिटर र त्यसरी हामी भोल्युम निकाल्न सक्छु therefore भोल्युम अफ म्याच बक्स लेखिबस्नु त पर्दैन तर मैले लेख्दिए बक्स इक्वल्स टु लेन्थ इन्टु ब्रेथ इन्टु हाइट र यति क्यूबिक सेन्टिमिटर हुन्छ र therefore बाइ द क्वेशन र क्वेशन अनुसार हामीले के गर्न सक्छौं भन्दाखेरि त्यो भोल्युम अफ 1 म्याच बक्स र 1 म्याच बक्सको भोल्युम 1 म्याच × 3.5 × x इक्वल्स टु हामी कति गर्न सक्छौं अघि हामीले जुन निकालेको छु त्यो जुन हामीले भ्यालु निकालेको छु 26.25 निकाल्छु र त्यो त्यसको अगाडि के थियो 105 / 4 त्यो भन्छ किनकि त्यो 105 / 4 चाहिँ एउटा म्याच बक्सको भोल्युमको हो नि त र त्यसरी नै हामी त्यो यहाँ बराबर गर्न सक्छु र 105/4 गर्न सक्छु र मैले त्यो 26.25 चाहिँ जस्ट एउटा दिएको डेमोको लागि पनि देखाइदिएको मलाई यस्तो पनि हुन्छ यसलाई डिभाइड गरेर र 26.25 यहाँ लगाए भने पनि हिसाब मिल्छ र त्यसरी नै मैले सजिलो लागि 105/4 नै लेखे र त्यति भएपछि हामी के गरौँ x लाई यहाँ राखौँ र सबलाई यो सबै काम गुणा हुन्छ मुनि गुणा 105 को मुनि गुणा हुन्छ सबै र 105 / 5 × 3.5 × 4 हुन्छ र यो 3.5 को यो पोइन्ट हटायो भने 0 कहाँ लाग्छ 0 कहाँ ल जान्छ माथि लाग्छ मतलब 10 हुन्छ र यति भएपछि अब के गरौँ भन्दाखेरि अब काट्न सुरु गरौँ र हामीलाई काट्न सजिलो छ र काट्दाखेरि 2 ले काटौँ 2 × 2 = 4 2 × 5 = 10 5 × 5 = 5 7 × 5 = 35 हुन्छ र 5 ले माथि काट्न सक्छौ 5 × 5 5 × 2 = 10 5 × 2 = 10 र 5 × 5 र 7 × 7 7 × 3 = 21 हुन्छ र हाम्रो कति रह्यो x = 3/3 / 2 रह्यो र 3/2 क्यूबिक सेन्टिमिटर हुन्छ क्यूबिक हुँदैन किनकि भोल्युम हैन यो हाइट हो र सेन्टिमिटरमै हुन्छ र यसलाई पनि अब हामीले डेसिमलको फर्ममा लाँदाखेरि 2 ले 2 लाई डिवाइड गर्दा कति हुन्छ 1.5 सेन्टिमिटर हुन्छ र therefore हाइट अफ म्याच बक्स को हाइट चाहिँ कति हुँदै रहेछ 1.5 सेन्टिमिटर हुँदै रहेछ र हाम्रो यो गएर के हुन्छ आन्सर हुन्छ र त्यसरी नै हामी फेज 17 गरौँ र 17 को क्वेशन यस्तो टाइपले छ द हाफ अफ द क्युबिडल वाटर ट्याङ्क विथ अ लेन्थ अफ 2.1 मिटर एन्ड द ब्रेथ अफ 1.5 मिटर इज फिल्ड विथ वाटर 630 लिटर वाटर इज poured more into the tank then let us the calculator write the depth that we will be increased by र के भन्दैछ भन्दाखेरि यसमा एउटा क्यूबिडल ट्याङ्क त्यसरी यहाँ क्यूब खाली हैन रे अर्को क्यूबिडल क्यूबोइड टाइपको रेक्टेंगल बेलापाइड टाइपको एउटा ट्याङ्क थियो रे विथ अ लेन्थ कति छ 2.1 मिटर र ब्रेथ दिएको छ 1.5 मिटर र त्यसमा चाहिँ के थियो रे पानीले भरेको थियो रे र त्यसरी नै 630 लिटर पानी त्यसमा हालिए रे आज जति त्यसमा थियो पानी त्यसमा आज ट्याङ्क त्यो ट्याङ्कमा पानी पोर गरेर हालिए रे र त्यसमा चाहिँ के भयो रे त्यन हाइट उठ्छ मतलब हाइट त्यहाँ उठ्छ नि त किनकि पानी हालेपछि जति पानीको लेभल थियो त्यति त बढेर गयो नि त त्यो हैन र त्यसरी नै डेप्थ दैट विल बी इन्क्रीज र त्यसको मिन्स यहाँ हाइट निकाल्नु पर्छ र त्यो हाइट चाहिँ कति थियो त्यो निकाल्नु पर्छ र हामी यहाँ गर्छौ र त्यसरी नै गर्दाखेरि हामी के लेखौं लेट्स डेप्थ हैन डेप्थ इन्क्रीज कति इन्क्रीज भयो डेप्थ हैन त्यो चाहिँ हामी कति मानौ x डेसी सेन्टिमिटर मानौ किनभने डेसी सेन्टिमिटर मागेछ भन्दाखेरि हामीले डेसी सेन्टिमिटरमा आइ निकाल्नु पर्छ त्यसरी नै लेन्थ कति छ लेन्थ भनेको छ हाम्रो 2.1 मिटर र यसलाई डेसी सेन्टिमिटर बनाउँदा थाहा छ के गर्नुपर्छ 2.1 लाई के ले गर्नुपर्छ इन्टु 1 भनेर 10 ले इन्टु गर्छ र यो काटेपछि यहाँ पनि 10 छ 10 10 काटेपछि 21 डेसी सेन्टिमिटर हुन्छ र त्यसरी नै ब्रेथ निकालौं र ब्रेथ भनेको छ हाम्रो ब्रेथ भनेको छ 1.5 मिटर र त्यसरी नै यसलाई 1.5 इन्टु 10 र यो काटेपछि कति हुन्छ यहाँ 10 हुन्छ मतलब यहाँ प्वाइन्ट काटेको यो प्वाइन्ट हटेपछि चाहिँ मुनि कति हुन्छ एउटा जीरो थपिन्छ मिन्स मुनि 1 हुन्छ भनेपछि जीरो थपेपछि यहाँ 10 हुन्छ सपोज यहाँ मुनि 10 भए एउटा जीरो थपेको भए 100 हुन्थ्यो र त्यसरी नै 10 10 काटेपछि 15 डेसी सेन्टिमिटर हुन्छ र त्यसरी नै अब हामी के निकालौं भोल्युम देयरफोर भोल्युम अफ वाटर रेज र पानी जति बढ्यो त्यसको भोल्युम र कति हुन्छ हामीलाई भोल्युम भनेको थाहा छ लेन्थ इन्टु ब्रेथ इन्टु हाइट र लेन्थ भनेको कति छ लेन्थ लेखिहालौं इन्टु ब्रेथ इन्टु हाइट हाइट क्यूबिक डेसी सेन्टिमिटर हुन्छ र त्यसरी नै लेन्थ भनेको हामीलाई छ 21 डेसी सेन्टिमिटर र ब्रेथ भनेको छ 15 डेसी सेन्टिमिटर र हाइट भनेको चाहिँ कति इन्च डेप्थ मिन्स अर्को हामी के भन्न सक्छौ हाइट पनि भन्न सक्छौ किनकि माथिबाट त्यही कुवालाई माथिबाट हेर्यो भने डेप्थ हुन्छ त्यही कुवालाई मुनि फेदबाट हेर्यो भने माथि के हो हाइट हुन्छ त्यसरी नै यो x हुन्छ यो क्यूबिक डेसी सेन्टिमिटर हुन्छ र हाम्रो क्वेशन अनुसार चाहिँ हामीलाई के भनेको छ भने बाइ द क्वेशन र क्वेशन अनुसार चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि जुन पानी बढ्यो भोल्युम अफ द वाटर रेज भन्दैछु हैन जति पानी बढ्यो 21 इन्टु 15 इन्टु x इक्वल्स टु हामी त्यहाँ पानी हालेको छ नि त त्यहाँ पानी हैन 360 लिटर हुन्छ नि त 360 मतलब 300 हैन 630 लिटर 630 लिटर यतिसँग इक्वल हुन्छ त किनकि त्यो पानी ट्याङ्कमा हालेको छ नि त हैन त्यति पानी र त्यसरी नै x = 630 यो 21 र 15 मुनि गुणा हुन्छ यो सबलाई थाहै छ हैन र त्यसरी नै मैले यहाँ काटेको छु 21 ले काटेको छु 21 30 जा 630 हुन्छ र त्यसरी नै 30 हुन्छ र 30 लाई कतिले काटेको छु 15 1 जा 15 15 2 जा 30 र x को भ्यालु कति निस्केको छ 2 निस्केछ र यो 2 डेसी सेन्टिमिटर हुन्छ र यति नै यसको हाई यो बढेको हुन्छ आजको लागि यति नै गर्छौं हामी र भोलि पर्सी दिन अर्को स्पेयर च्याप्टर गर्छौं र यो भिडियो राम्रो लाग्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु र सबैजनालाई र यो सबै साथीहरुसँग आफ्नो शेयर गरेर र यो भिडियोलाई स्प्रेड गर्ने ट्राई गर्नु र थ्यांक यू सबैजनालाई भिडियो लास्टसम्म हेरिदिनु भएकोमा